ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 24 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासा को समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 7 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमा अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा षष्ठी तिथि बिहान 7:42 त्यसपछि सप्तमी तिथि रहनेछ। अश्विनी नक्षत्र बेलुका 9:50 त्यसपछि भरणी नक्षत्र रहनेछ। शुभ योग बेलुका 7:42 त्यसपछि शुक्ल योग रहनेछ। तैतिल्यकरण बिहान 7:42 त्यसपछि गरकरण राति 8:10 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:49 सूर्यास्त साँझ 5:48 हुनेछ। आजको व्रतचाड पर्वहरूमा स्कन्द षष्ठी, व्यापार आरम्भ र अन्नप्राशन मुहुर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:11 देखि बिहान 9:33 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:56 देखि मध्याह्न 12:19 रहनेछ। गोलीकाल दिउँसो 1:41 देखि दिउँसो 3:04 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरू थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:48 देखि बिहान 8:11 रहनेछ। शुभ बार बेला बिहान 9:33 देखि बिहान 10:56 रहनेछ। लाभ बार बेला दिउँसो 3:04 देखि दिउँसो 4:27 रहनेछ। अमृत बार बेला दिउँसो 4:27 देखि अपराह्न 5:49 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमा रहेको दिन रहेको छ। आज केही साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो भने आज साथीभाइहरूसँग भएको विवादहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफैमा व्यक्तित्व निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउन सक्ने समय हो। तपाईँ कृषि, चौपाय, दोपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने
हुने सामान्य सङ्घर्ष रहे तापनि यी क्षेत्रबाट केही तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। आज कर्मचारी, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज राम्रो व्यक्तिको साथ सहयोगले काम कार्यको क्षेत्रमा इच्छा शक्ति बढ्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्या, चिन्ता, तनावहरूलाई तपाईँले क्रमशः सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय हो। आज गरेको परिश्रम अनुसार आज उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आर्थिक रूपमा गरेको लगानीहरूबाट लाभ प्राप्त गर्न सक्ने र नयाँ लगानीका लागि केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय बन्ने छ। आज प्रेम सम्बन्धको कुरामा केही खुसी प्राप्त गर्न सक्ने समय हो। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिन्छ। पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। आज व्यावसायिक पक्षमा तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी हुँदै बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट व्यय स्थानमा रहेको छ। यसले गर्दाखेरि आर्थिक व्यय खर्च हुन सक्ने समय हो। अनावश्यक फजुल खर्चहरूबाट तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा परिवार आफन्तबाट केही साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। परिवारबाट केही टाढा भएको महसुस गर्न सक्ने समय हो र पनि शुभचिन्तकको प्रेरणा र आशीर्वादले दैनिकी जीवनचर्यालाई केही परिवर्तन ल्याउनका लागि केही साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्ना सहकर्मी साथीभाइहरूसँग केही विवादको स्थिति उत्पन्न हुन सक्ने समय हो। यो कुराले गर्दा कार्यमा समस्या निम्तिन सक्छ। विवादको स्थिति उत्पन्न हुन नदिनुहोला। तपाईँले धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूलाई बढाउनुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि मध्यम समय केही प्रतिफल मिल्न सक्ने समय हो। आज तपाईँ आफैमा थोरै जोस जाँगरमा कमी आउन सक्छ। मनमा निराशापन र शरीरमा आलस्यपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा तपाईँले जुटेर अगाडि बढ्न केही गाह्रो हुन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा जिम्मेवारी बढ्ने क्रममा सानातिना समस्याहरूमा पनि अल्झिनुपर्ने दिन बन्न सक्छ र सानातिना गल्तीले पनि काम बिग्रिन सक्छन्। मान सम्मानमा आँच आउन सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय रहेको छ। व्यावसायिक पक्ष त्यति राम्रो छैन। लेनदेनका कुराहरूमा तपाईँले विशेश ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्य व्यावसायिक सिलसिलामा केही यात्राहरू भए तापनि आज यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय पनि रहेको छ। यो कुराले पछि पार्न सक्छ। विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। प्रेम सम्बन्ध त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय हो। स्वास्थ्यलाई आर्थिक खर्च गराउन सक्छ। ध्यान दिनुपर्ने छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेको छ। आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आर्थिक आय स्रोत फेला पर्न सक्ने समय रहेको छ र आर्थिक उन्नतिका विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईँले काम कार्य त गर्नुहुन्छ, योजनाहरू बनाउनुहुन्छ, तर तपाईँको योजनाहरू अरूले हत्याउने चेष्टा गर्न सक्छन्। त्यसैले आफ्नो योजनाहरूलाई थोरै गोप्यमा राखेर बढ्नु राम्रो हुनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुपर्ने समय रहेको छ र आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र थोरै समयमा पनि तपाईँले केही महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ र केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँ कुनै समस्यामा फस्नु भएको छ भने संवाद कौशलताले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने र केही नयाँ व्यक्तिहरूसँग केही सम्पर्क बढ्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय रहेको छ। तपाईका साथीभाइहरूसँग नजिकपन सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि हो। राजनीति जीवन पनि सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू कतै मिल्न सक्ने समय हो। शेयर मार्केटको क्षेत्र मध्यम रहन सक्ने समय रहेको छ भने आज तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही प्रगतिमूलक पथमा बढ्न सक्ने समय रहेको छ। यो कुराले केही फाइदा पुग्न सक्छ। आज पारिवारिक जीवनमा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। रचनात्मक कार्यहरू तपाईबाट हुन सक्ने समय हो। जोश जाँगर कायम रहन सक्ने दिन छ। आज केही आकस्मिक खर्चहरू बढ्दिन सक्छन् कि यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ। व्यावसायिक आर्थिक कुरामा भने धेरै ढिला सुस्ती नगरिकन गर्नु राम्रो हुनेछ। चन्द्र गोचरले आज कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो र केही नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरू तपाईबाट हुने हुँदाखेरि प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। कार्यसिद्धिको योग हो। त्यसैले आज तपाईले योजना बनाए अनुसारका काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ। केही लोकप्रियतापन बन्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्यामा फस्नु भएको थियो भने पनि त्यो समस्या परिस्थितिहरूलाई तपाईले हल गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बन्न सक्ने र सकारात्मक बाटोलाई पहिल्याउँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ र सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग लिँदै बढ्न सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा मिल्न सक्ने समय हो। लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो अवसरप्रति तपाईँ जागरुक बनेर बन्नुहोला, किनभने आज केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ। आर्थिक लाभ हुन सक्ने समय पनि हो र भाग्यले पनि तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज
राजनीति जीवन पनि सकारात्मक नै देखिन्छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। यो कुराले पारिवारिक सम्बन्धमा सुधार ल्याउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक देखिन्छ र स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट भाग्यभावमा रहेको छ। तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा हुनेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज आफ्नो कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यतापन बढ्नेछ र कुनै पनि नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तन आस्थाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो र काम कार्यको क्षेत्रमा गर्दै भन्दै आएका काम कार्यको परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। राजकीय क्षेत्र आदिमा हुनुहुन्छ भने आज केही सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। केही प्रशंसा लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आज महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने र कुनै चिन्तामा हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूसँग साथ सहयोग लिएर अगाडि बढ्दा तपाईका लागि अझ राम्रो बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि चाहिँ केही जिम्मेवारीहरू बढ्न सक्छ। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर रहन सक्ने समय हो। उपलब्धिमूलक कार्य योजनाहरू बन्ने छन्। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक पक्षलाई फस्टाउँदै बढ्न सक्ने समय हो। ग्राहक वर्गहरूसँग आज अनुकूल वातावरण बन्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा धैर्यतापन बन्न सक्ने, स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले व्यावसायिक पक्ष पनि राम्रो छ। तपाईका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने, आर्थिक केही लाभ प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्नाले आज आशा बढ्न सक्ने समय हो। आज प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्ष सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। आज केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने देखिन्छ। आजका लागि समग्र दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट 8औं भावमा रहेको छ। दिन त्यति राम्रो छैन। आज सामान्य काम कार्यको क्षेत्रमा कतै अल्झिन सक्ने समय रहेको छ। आज मानसिक रूपमा विचलित हुन सक्ने र शारीरिक कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ। र पनि आज तपाईको योजनाहरूबाट तपाईले केही उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने समय हो। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि खट्नुपर्ने दिन बन्नेछ। समय बढी लाग्न सक्छ। आज शरीरमा आलस्यपन छाउन सक्ने समय हो। कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्छ कि भन्ने दिन हो। आज कोही त्यस्तो नजिकको व्यक्तिहरूबाट भने केही साथ सहयोग हौसला पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको दिन मध्यम रहे तापनि तपाईले दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस भने गर्नुहोला। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमीपनको महसुस हुन सक्ने, अनावश्यक कल्पनाहरू आइदिन सक्ने समय रहेको छ। आज मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्ने समय हो। यसले गर्दा काम कार्यहरूलाई पूरा गर्नका लागि कामहरू नै दोहोर्याउनु पर्ने
अवस्था आइपर्न सक्ने समय रहेको छ। आज कुरा काट्नेहरू प्रशस्त हुनेछन्। आज मान सम्मानमा कतै आँच आउन सक्छ कि भन्ने दिन पनि हो। यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने छ। व्यवसायी वर्गहरूका लागि आज ऋण लेनदेनले केही तनाव दिन सक्ने समय हो। गडबडीले समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि भइदिन सक्ने समय हो, तर केही आकस्मिक लाभ पनि प्राप्त हुन सक्ने समय रहेको छ। आज दिनलाई सहज र राम्रो बनाउनका लागि सकारात्मक योजनामा तपाईँले थोरै सावधानी रहेर सजग रहेर बढ्नुहुन्छ भने केही राम्रो पनि बनाउन सकिन्छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्नका लागि केही गाह्रो परिस्थितिहरू बन्दिन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा समस्याहरूलाई सुधारका लागि आफू जागरुक भएर बढ्नुपर्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज चिर परिचित व्यक्तिसँगको भेटघाटले दिन केही लाभदायी बन्न सक्ने समय रहेको छ। केही राम्रो सूचनाहरू कतैबाट प्राप्त गर्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। तपाईँको जीवनशैलीमा निखारपन आउन सक्ने समय हो। व्यक्तित्वको प्रशंसा, चर्चा चल्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो। बोलीमा प्रभाव बढ्नेछ। अरूको मन जित्न सक्ने, अरूलाई आकर्षित गर्न सक्ने समय पनि हो। र व्यावसायिक पक्षमा ग्राहक वर्गहरूलाई पनि आज बोलीको प्रभावले आकर्षित गर्न सक्ने, लोभ्याउन सक्ने समय पनि रहेको छ। आज मान प्रतिष्ठामा वृद्धि हुने केही कामहरू तपाईँबाट हुन सक्ने समय पनि हो। तपाईँका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्नका लागि दिन राम्रो रहेको छ भने आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफैमा सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो योजनाहरूमा स्थिर भएर मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय हो। तपाईँमा आज थोरै आफैमा आलसीपन, थोरै हेलचेक्राइपनले गर्दाखेरि तपाईँलाई पराजित गर्न सक्छ कि भन्ने दिन हो, किनभने चन्द्र गोचरमा भेद रहेको छ। यो कुरामा पूर्ण ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा एकाग्रतासँग अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक सिलसिलामा वा कुनै पनि सिलसिलामा लाभदायक यात्राहरू बन्न सक्ने समय पनि देखिन्छ। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय रहेको छ। प्रेम जीवन सकारात्मक बन्न सक्ने दिन हो। पारिवारिक जीवनमा पनि एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। सामान्य खर्चहरू भइदिन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्दै जान सक्ने, सृजनात्मक क्षेत्रमा मन जान सक्ने समय छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज आफ्नो परिश्रम अनुसार लाभ प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्ष पनि रहन सक्ने समय रहेको छ र चुनौतीको सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँ आफैमा पुरुषार्थीपन बढ्न सक्ने समय हो। यो कुराले गर्दा आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्ययोजनाहरू अधुरै थिए भने ती योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको लगनशीलतापन बढ्न सक्ने समय हो। आज कुनै निर्णयहरू लिने कुरामा अरूमा धेरै विश्वास भरोसा पनि नगर्नुहोला।
काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा निर्णय आफैले लिएर बढ्ने कोसिस गर्नुहोस्। अरूको कुरा सुन्नु राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो भने भाग्यले पनि केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। चुनौतीहरू आइपर्यो भनेर पछि हट्ने काम भने नगर्नुहोला। आफ्नो क्षमतालाई पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। सानातिना झमेलामा हुनुहुन्छ भने ती झमेलाहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक देखिन्छ। आज केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक देखिन्छ। तपाईको कार्य गोपनीयतामा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने समय रहेको छ। आर्थिक खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको कार्य व्यस्तता बढ्न सक्ने समय छ। आफ्नो प्रेम सम्बन्धका लागि पनि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही यात्राहरूमा निस्कनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो सहज बनाउनका लागि मद्दत पुग्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभावले कार्यसिद्धिको योग गराएको छ। 5औं भावमा रहेको छ। आज बौद्धिक क्रियाकलापका क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने समय हो र तपाईँको काम विशेषको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक कार्यमा रुचि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रियतापन बढ्न सक्ने समय रहेको छ। शरीरमा फुर्तीपन रहन सक्ने समय हो। कार्यमा उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या जन्जिरमा अल्झिरहनु भएको छ भने त्यो समस्याहरू सेयर गर्नुहोस्। समाधान प्राप्त गर्न सक्ने समय पनि रहेको छ र तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय पनि रहेको छ। आज महत्त्वपूर्ण विषयको बारेमा राम्रो व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। निकट भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यतापन बढ्नेछ, लगनशीलतापन बढ्नेछ र सकारात्मक सोचका साथ आफ्नो गन्तव्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। त्यसैले काम कार्यको क्षेत्र आज सकारात्मक बनाउँदै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने समय हो। ईर्ष्या गर्नेहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज केही राम्रो समाचारहरू कतैबाट सुन्न सक्ने दिन पनि हो भने आज तपाईको कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अनुकूल परिस्थितिमा अगाडि बढ्न सक्ने समय छ। आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने समय हो। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सौहार्दपूर्ण वातावरण सृजना गरेर बढ्न सक्ने समय हो। आज सन्तानसँग थोरै नजिकपन बढ्न सक्ने समय रहेको छ र केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। यो कुराले सम्बन्धमा सुधार ल्याउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने, गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सक्ने समय हो। आज स्वस्थ खानपानले स्वास्थ्य पक्ष सकारात्मक बन्न सक्ने देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि दिन मध्यम देखिन्छ। चन्द्र गोचर चतुर्थ भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा केही चिन्ता तनावहरू बढ्न सक्ने समय हो, तर दिनलाई सहज बनाउनका लागि चिन्ता समस्या तनावप्रति धेरै ध्यान पनि नदिनुहोला। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि केही बढी समय लाग्न सक्छ र व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि पनि समय खर्चिनुपर्ने दिन बन्न सक्छ। परिवारजनका लागि समय खर्चिनुपर्ने दिन बन्न सक्छ। घरेलु काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय हो र केही राम्रो व्यक्तिहरूसँग नजिक कुनै अवसरले व्यक्तित्वमा सुधार गर्ने मौका जुट्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो र आफ्नो काम कार्यको क्षेत्रमा पूरा गर्नका लागि अरूको धेरै भर पनि नपर्नुहोला। आज आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। तपाईको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने समय हो। आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा कतै समय अल्झिन सक्छ कि गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छ कि यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यहरू केही झन्झटिलो बन्न सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्ने छ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु। सबैसँग आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ र राम्रो विश्वासयोग्य व्यक्तिबाट पाएको सरसल्लाह अनुसार गरेको कामहरू पनि केही राम्रो हुन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। कारोबारका कुरामा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा थोरै दोधारपन रहन सक्ने, अनावश्यक कल्पनाहरूले चिन्ता बढाउन सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। व्यवस्थित गर्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो भने पारिवारिक जीवनमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। बन्धु बान्धवमा केही असर देखिन सक्ने समय हो भने आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने केही राम्रो दिन बन्न सक्छ। समस्याहरू सेयर गर्दा मन हल्का हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्य खानपानका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले गर्दा आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको क्षेत्रमा जुट्नुपर्ने दिन बन्न सक्छ र प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। केही प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आफैमा जोश सागर कायम रहन सक्ने हुँदाखेरि दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको केही चिर परिचित व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, साथीभाइहरूसँग भेटघाट वा केही वार्तालाप हुन सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि जटिल कठिन कार्यहरूलाई समेत तपाईले सफलतातिर उन्मुख गराउन सक्ने समय पनि देखिन्छ र खुसी प्राप्त गर्न सक्ने समय हो भने तपाईँ कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। थोरै रिस आवेगले काम बिग्रिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि नयाँ कार्यको सुरुवात गर्नका लागि राम्रो छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा लिन सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने समय हो।
प्रेम र वैवाहिक सम्बन्धका कुरामा नजिकपनको आभास बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज जोश जाँगर कायम रहन सक्ने समय हो। अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सकिन्छ। तपाईको स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज तपाईको काम कार्यको क्षेत्रमा सहयोगीहरूले साथ दिन सक्ने समय छ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो र स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय पनि देखिन्छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय हो। आज केही लगानीका लागि अवसर पनि मिल्न सक्ने समय रहेको छ। बोलीमा प्रभाव बढ्न सक्ने समय हो। बोलीको प्रभावले कामहरूलाई सफल बनाउन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह प्राप्त गर्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्यक्षेत्रलाई तपाईले व्यवस्थित गर्दै बढ्न सक्ने समय देखिन्छ। त्यसैले आज केही खुसीको वातावरण छाउन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यहरू पूरा हुनाले प्रशंसा प्राप्त गर्न सक्ने र प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई अधिक प्रचार प्रसार गर्नका लागि दिन लाभदायी रहेको छ। केही नयाँ सम्पर्कहरू बढ्न सक्ने समय हो। व्यावसायिक सट्टापट्टाको कारोबार मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुनेछ र कुनै राम्रो नयाँ क्षेत्रमा लगानीका लागि अवसर जुड्दैछ भने तपाईँ जागरुक बनेर अगाडि बढ्नु राम्रो हुनेछ। कसैलाई दिएको धन फिर्ता भएको थिएन भने आज कोसिस गर्नुहोस् रिटर्न प्राप्त गर्न सक्ने समय पनि हो। आफूलाई चाहिने उपभोग्य वस्तुहरू किनमेल गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। सामान्य खर्च भए पनि लगानीका कुरामा वा किनमेल जस्ता कुराहरूमा खर्च हुन सक्ने समय हो। आज साथीभाइहरूसँग केही रमाइलोका लागि केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। परिवारसँग पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको प्रेम र वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय छ। माया प्रेममा सामिप्यतापन बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुन सक्ने दिन हो। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा तपाईको ग्रहदशा कमजोर छन् भने नमिल्न सक्छ। त्यसैले दिनलाई राम्रो बनाउनका लागि राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।